Hello students, welcome to the channel. आजको हाम्रो टपिक छ फाइन्डिङ जिरो अफ लिनियर पोलिनोमियल। क्लास 9 मा हामी लिनियर पोलिनोमियलको जिरोसहरु मात्रै निकाल्छौं र क्वाड्रेटिक पोलिनोमियल यानी सेकेन्ड डिग्री पोलिनोमियल जुन हुन्छ यसको जिरोस हामी क्लास 10 मा गएर फाइन्ड आउट गर्छौं। सो 9 मा हामीलाई जुन जिरोस निकाल्नु भनेको हुन्छ जिरो त्यो लिनियर पोलिनोमियलको निकाल्नु भनेको हुन्छ। ओके, सो जिरो निकाल्नु भनेको चाहिँ के हो भन्दाखेरि इट इज सेम एज फाइन्डिङ अर सल्भिङ p of x equals to 0। कुनै पनि पोलिनोमियल्स जुन छ त्यसको जिरोस कसरी निकाल्छ भन्दाखेरि गिवन पोलिनोमियल्सलाई हामी जिरोसँग यसरी इक्वेट गर्छौं एन्ड देन हामी सल्भ गर्यो भने हामी जुन x को भ्यालु अथवा भेरिएबलको भ्यालु आउँछ त्यही हाम्रो जिरोस हुन्छ। सो यहाँ एउटा छ हामी कोही बेला जिरोस भन्ने टर्म पनि युज गर्छ एन्ड कोही बेला त्यसलाई हामी रुट्स पनि भन्छ। ओके, जिरो र हाम्रो रुट्स भनेको चाहिँ सेम टर्म। ओके, रुट्स पनि भन्छ जिरोस पनि भन्छ र यो के हो कसरी निकाल्छ हामी एउटा इक्जाम्पलबाट बुझिहाल्छ। हामीसँग क्वेशन छ अरे सपोज फाइन्ड द जिरो अफ पोलिनोमियल p of x equals to 3x plus 2। ओके, 3x plus 2। सो हामीलाई एउटा पोलिनोमियल गिवन छ 3x plus 2 and we need to find the zero of this polynomial। यहाँ x को पावर 1 छ, दिस इज लिनियर पोलिनोमियल। सो हामी यो लिनियर पोलिनोमियलको जिरो निकाल्दै छौं। सो के गर्छ भन्दाखेरि यसको सल्युसन गर्दाखेरि हामीले सिम्पल हामी जुन यो पोलिनोमियल छ यसलाई जिरोसँग इक्वेट गर्छ। p of x equals to 0 लेख्छ। सो p of x हामीसँग कति छ? p of x हामीसँग पोलिनोमियल जुन छ 3x plus 2 छ इक्वल्स टु 0 गर्छ। सो यसलाई सल्भ गर्छ अब हामीले 3x equals to 2 हाम्रो ट्रान्सपोज भएर -2 भयो and x equals to -2 upon 3। So for the given polynomial 3x plus 2, x equals to -2 by 3 is 0 of the given polynomial। हामी अझै क्वेशन्सहरु डिस्कस गर्ने छौं। ओके, हामीलाई यहाँनिर पोलिनोमियल्सहरु दिएको छ र यसको जिरोस फाइन्ड आउट गर्नु भनेको छ। त फर्स्ट क्वेशन हामीसँग रहेछ द गिवन पोलिनोमियल p of x equals to x minus 4 र यसको जिरोस निकाल्नु भन्दैछ। सो सिम्पल मैले भनिहाले जिरोस निकाल्नु मतलब हामीले p of x लाई इक्वेट गर्छ केसँग जिरोसँग। ओके, सो p of x is x minus 4। सो x minus 4 equals to 0। सो यसलाई सल्भ गर्यो भने हामीले -4 ट्रान्सपोज भएर 4। सो x equals to 4 is the zero of this polynomial। ओके, सो क्वेशन नम्बर 2 हामीसँग रहेछ पोलिनोमियल p of y equals to y plus 8। ओके, सो यसलाई जिरोस निकाल्दैछ। अगेन हामी सल्युसनमा गर्दैछ p of y this must be equals to 0। जिरोस निकाल्नुको लागि हामी यो मेथड अपनाउँछ। ओके, सो p of y हामीसँग छ y plus 8 equals to 0। so y equals to -8।